निमित्त सही ठाउँमा त्यो किसिमको तागतले लगाउनका निमित्त हामीले कार्यक्रमको यस तालिमको आयोजना गरेका छौँ। आजका युवाहरूमा आधुनिक ज्ञान तीव्र प्रकृतिको अधिकतम प्रयोग गर्ने, त्यसै गरेर समाज स्वीकार्य आचरण र कार्य संस्कृतिको विकास गर्ने एवं विभिन्न किसिमका विशेषताहरू संलग्न भएका युवाहरूको विकास र उनीहरूलाई त्यो मार्गदर्शन गर्नका निमित्त हामीले व्यक्तित्व विकास नेतृत्व विकासको उद्घोषण तालिमको आयोजना गरेका छौँ। वास्तवमा आजका युवाहरू सही मार्गदर्शन नपाएकै कारण, आफूभित्र रहेको प्रतिभालाई प्रस्फुटित गर्न नसकेकै कारण पछि परेका छन्। हामी त्यो प्रतिभालाई प्रस्फुटित गराउन चाहन्छौँ र हाम्रो समाजमा रहेका युवाहरूलाई परिचालित गरेर हामी आफैले हाम्रो समाज निर्माण गर्न चाहन्छौँ। तसर्थ हामी बाँसगढी युवा मञ्च प्रास नेपाल र युरेसिया रेउकाको संयुक्त आयोजनामा यस व्यक्तित्व विकास नेतृत्व विकास र उद्घोषण तालिमको आयोजना गरेका छौँ। अत सृजनशील, कल्पनाशील, चिन्तनशील, उच्च सोच एवं आदर्शमा आधारित व्यवहार गर्ने समावेशी समाज निर्माणमा योगदान गरेर समसामयिक चुनौतीहरूको सफल व्यवस्थापन गर्न सक्ने विशेषतायुक्त नागरिक तयार गर्ने अपेक्षा हामीले गरेका छौँ, जसको परिणामस्वरूप यहाँ उपस्थित भएका सम्पूर्ण युवा साथीहरूले आफ्नो तन मन लगाएर 100% दिएर तालिम लिनुहुनेछ र आफ्नो समाजमा परिचालित हुनुहुनेछ भन्ने अपेक्षा हामीले यस कार्यक्रमबाट लिएका छौँ भन्दै यहाँ उपस्थित भएका सम्पूर्ण युवालाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र हाम्रो निम्तो स्वीकार्य उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व र युवा साथीहरूलाई सुस्वागतम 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 भन्दै स्वागत गर्न चाहन्छु। हस् नमस्कार। स्वागत।